अल अफ यु आज हामी चाहिँ बीबीएस थर्ड इयर अन्तर्गत रहेको बिजनेस ल यानि कि व्यावसायिक कानुनको चाहिँ युनिट नम्बर 5 कन्ट्र्याक्ट अफ एजेन्सी पढ्दै जाँदाखेरि पार्ट 1 पनि यो युट्युब च्यानलमा हेर्नु होला, अलरेडी आइसकेछ। पार्ट 2 पनि अब हामीले यहाँ पढ्दै जाने र त्यसपछि पार्ट 3 पनि पुग्यो भने पढौँ। यो पार्ट 3 हो। पार्ट 3 मा चाहिँ तपाईँहरूले अब राम्रोसँग हेर्नु होला। ड्युटिज अफ एजेन्टको बारेमा हामी पढौँ। जुन हामीले ड्युटिज अफ एजेन्टको बारेमा पढ्दै जाने क्रममा चाहिँ यो ड्युटिज र राइटहरू अब पढ्ने हो हामीले। योभन्दा अघिल्लो भिडियोमा अरू कुराहरू पढिएको थियो भने अब ड्युटिज अफ एजेन्टको बारेमा हेरौँ। एजेन्टको के ड्युटी छ त? एजेन्टको ड्युटी नम्बर 1 छ ड्युटी टु एक्जिक्युट म्यान्डेट। ड्युटी टु एक्जिक्युट म्यान्डेट। ओके, ड्युटी टु एक्जिक्युट म्यान्डेट यो हेर्नु होला, यो के ड्युटी रहेछ त। अब यसकै बारेमा हेर्दै जाँदाखेरि ड्युटी टु एक्जिक्युट म्यान्डेट भनेर भनिन्छ। द फर्स्ट एन्ड फरमोस्ट ड्युटी अफ एभ्री एजेन्ट इज टु क्यारी आउट म्यान्डेट अफ प्रिन्सिपल भन्छ, अफ हिज प्रिन्सिपल। फर्स्ट एन्ड फरमोस्ट ड्युटी अफ एभ्री एजेन्ट, हरेक एजेन्टको पहिलो र फरमोस्ट ड्युटी चाहिँ के हो? टु क्यारी आउट म्यान्डेट हिज प्रिन्सिपल। आफ्नो प्रिन्सिपल चाहिँ कम्पलसरी उसले गरेका कामहरू गर्नुपर्ने कर्तव्य हो हरेक एजेन्टको। ओके, ही सुड पर्फर्म द वर्क विच ही हेज बिन एपोइन्टेड टु डु। उसले चाहिँ काम गर्नुपर्ने हुन्छ जुन कामको लागि त्यसलाई हामीले नियुक्ति गरेको हो। एनी फेलियर इन हिज रेस्पेक्ट, ओके, अब उसको रेस्पेक्टमा के कामहरू गर्न सकेन, मेक द एजेन्ट एब्सोल्युटली रिस्पोन्सिबल फर द प्रिन्सिपल लस। प्रिन्सिपलको लसको लागि अब एजेन्टले पनि रिस्पोन्सिबल हुनुपर्ने हुन्छ। ओके, यो कुरामा ड्युटी टु एक्जिक्युट म्यान्डेट नगर्यो भने अब यो कुरा कम्पलसरी गर्नुपर्छ है भन्ने कुराहरू छ, तिनीहरूलाई अब गरेन भने त यही त हो नि, होइन र? ड्युटी टु फलो इन्स्ट्रक्सन अर्थात् कस्टम, इन्स्ट्रक्सन र कस्टमहरूलाई फलो गर्नुपर्ने हुन्छ। एउटा ड्युटी अर्थात् यस्तो इन्स्ट्रक्सन हो। त्यसै गरी तपाईँहरूले हेर्दै जाने पर्ने हुन्छ ड्युटी टु फलो इन्स्ट्रक्सन अर्थात् कस्टम। यो एजेन्टले पनि यसको के कर्तव्य छ, के ड्युटी छ त हेर्नु होला। ड्युटी टु फलो इन्स्ट्रक्सन अर्थात् कस्टम, कस्टम र इन्स्ट्रक्सनहरूलाई फलो गर्ने यसको अधिकार ड्युटी छ। एजेन्ट इज बाउन्ड टु कन्डक्ट द बिजनेस, एजेन्ट इज बाउन्ड टु कन्डक्ट द बिजनेस अफ हिज प्रिन्सिपल। एजेन्ट चाहिँ आफ्नो प्रिन्सिपलको सबै कामहरू गर्नको लागि बाउन्ड हुन्छ एजेन्ट, अकर्डिङ टु दि डिरेक्सन गिभन बाई द प्रिन्सिपल। प्रिन्सिपलले यो दिशामा गएर तपाईँहरूले काम गर्नुहोस् एजेन्टहरू भनेर भन्छ भने एजेन्टले पनि त्यही दिशामा गएर काम गर्दै जाने। अर इन एब्सेन्स अफ एनी सच डाइरेक्सन, त्यस्तो डाइरेक्सनको अब्सेन्सी भयो भने अकर्डिङ टु द कस्टम अनुसार which prevails in doing business of the same kind at the place where agent conducts such business भनेर भन्छ। ओके, when the agent act otherwise, यदि एजेन्टले गर्यो otherwise, if any loss be sustained, he must make it goods to principal. If any profit accrued, he must account to it भन्छ। यो पनि हो, के भन्छ भने एजेन्ट एक्ट otherwise, if the loss sustained, he must be make good to his principal. इफ द प्रॉफिट एक्र्यू, प्रॉफिट कमायो भने ही मस्ट बी एकाउन्टेड फर इट, यसको लागि एकाउन्टेड पनि हुनसक्छ। ड्युटी टु रिजनेबल केयर अर्थात् स्किल, अर्को चाहिँ के ड्युटी हो भने एजेन्टको रिजनेबल केयर एन्ड स्किल देखाउने, एकदमै अब रिजनेबल केयर स्किलहरू पनि गरेर काम गर्ने। एजेन्ट इज बाउन्डेड टु कन्डक्ट द बिजनेस अफ एजेन्सी विथ much skill as generally passes by the person engaged in similar business unless the business has been noticed his wants of skill। अब बिजनेसले उसको वान्ट अफ स्किलहरूलाई पनि ननोटिस गरे तापनि उसले चाहिँ अब एजेन्ट भइरहेछ, जसरी पनि अब दुइटै मिलेर प्रॉफिट कमाउने हो कम्पनीलाई। त्यही कारणले चाहिँ यिनीहरूले सिमिलर बिजनेसमा उसले धेरै पटक काम गरेको होला भने त्यस्तो केसमा चाहिँ अब एजेन्ट चाहिँ बाउन्ड हुन्छ। अब एजेन्सी टु एजेन्सी रिलेसनसिपमा भनेर बुझ्नुपर्ने हुन्छ। एजेन्ट इज अलवेज बाउन्डेड टु एक्ट विदिन रिजनेबल डिलिजेन्स एन्ड टु युज सच स्किल एज ही पोजेस भन्छ, एन्ड टु मेक द कम्पेन्सेसन टु हिज प्रिन्सिपल, उसको प्रिन्सिपलसँग कम्पेन्सेसन इन रेस्पेक्ट अफ direct consequences of his own neglect and wants skill or
one skill or misconduct, okay, but not in respect of loss of damage which are indirectly or remotely caused by such neglect, want, skill or misconduct भन्छ. एजेन्ट ड्युटी टु कम्युनिकेट विथ प्रिन्सिपल भन्छ. ओके, एजेन्टको ड्युटी के हो भने प्रिन्सिपलसँग कम्युनिकेट गर्ने. एजेन्टको ड्युटी के हो? टु कम्युनिकेट विथ प्रिन्सिपल. अब यो पनि ड्युटी नै हो एजेन्टको. इट इज द ड्युटी अफ एजेन्ट. यो चाहिँ एजेन्टको ड्युटी हो इन केस अफ डिफिकल्टी गाह्रो परेको बेलामा टु युज अल रिजनेबल डेलिजेन्स इन कम्युनिकेटिङ विथ द प्रिन्सिपल एन्ड सिकिङ टु अब्टेन हिज इन्स्ट्रक्सन भनेर भन्छ. ड्युटी टु एभोइड कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनेर भन्छ. ओके, ड्युटी नट टु डिल अन हिज अन एकाउन्ट. ओके, राइट अफ प्रिन्सिपल भनेर हेर. राइट अफ प्रिन्सिपल वेन एजेन्ट डिल अन हिज अन एकाउन्ट इन बिजनेस अफ एजेन्सी विदाउट प्रिन्सिपल कन्सेन्ट भनेर हेर्नु होला. राइट अफ प्रिन्सिपल राइट अफ प्रिन्सिपल राइट अफ प्रिन्सिपल भन्छ. प्रिन्सिपलको राइट के छ? अधिकार. वेन एजेन्ट डिल अन हिज अन एकाउन्ट, एजेन्ट चाहिँ आफ्नो एकाउन्टमा काम गर्छ. इन द बिजनेस अफ एजेन्ट्स विदाउट प्रिन्सिपल कन्सेन्ट. इफ द एजेन्ट डिल अन हिज अन एकाउन्ट, यदि एजेन्ट चाहिँ आफ्नो हिसाबले गर्छ इन द बिजनेस अफ एजेन्ट्सको बिजनेसमा विदाउट फर्स्ट अब्टेनिङ द कन्सेन्ट अफ हिज प्रिन्सिपल. ओके, अब उसको प्रिन्सिपलको कन्सेन्ट बिना एक्वायरिङ हिम with all the material circumstances which he have come to his own knowledge on subject principle may be. एक नम्बरमा रेपुटेट द ट्रान्जेक्सनहरूलाई रेपुटेट गर्ने. रेपुटेट द ट्रान्जेक्सन भनेको हेर्नु होला. इन केस सोज आइदर द्याट एनी मेटेरियल फ्याक्ट, कुनै मेटेरियल फ्याक्टहरू देखा पर्यो. के भइरहेको यार यो? द फ्याक्ट हेज बिन डिसअनर्डली कन्सिल्ड. त्यो फ्याक्ट भनेको छुपाइयो, चोरियो. कन्सिल्ड भनेको फ्रम हिम बाई द एजेन्टबाटै चोरी भयो अर्थात् छुपाइयो, लुकाइयो, चोरियो. द्याट द डिलिङ अफ एजेन्ट मस्ट बी डेन्जरस टु हिम. जो चाहिँ अब भनेको कारोबारहरूलाई रेस्पेक्ट गर्नुपर्ने हुन्छ, तिनको रेपुटेसन दिनुपर्ने हुन्छ, जो डिजएडभान्टेजियस हुन जान्ने गर्छन् भनेर. Principal right to benefit gained by the agent dealing on his account in the business of agency. अब हेरौँ. इफ एन एजेन्ट विदाउट द नलेज अफ हिज प्रिन्सिपल, एजेन्ट चाहिँ अब प्रिन्सिपलको नलेज बिना डिल इन द बिजनेस अफ एजेन्सीको व्यापारमा अन हिज एकाउन्ट इन्स्टेड अफ एकाउन्ट अफ प्रिन्सिपल, द प्रिन्सिपल इज इन्टाइटल टु क्लेम फ्रम एजेन्ट इन एनी बेनिफिट विच मे have restricted to form the transaction भनेर भन्छ. अर्को, ड्युटी नट टु मेक सेक्रेट प्रॉफिट बनाउनु हुँदैन एजेन्टले. यो पनि हो. अब एजेन्ट भयो भनेर सेक्रेट प्रॉफिट बनाएर धनी बन्ने होइन भनेर यो पनि ड्युटी छ अरे. इट इज द ड्युटी अफ एजेन्ट. यो चाहिँ एजेन्टको ड्युटी हो टु मेक एनी सेक्रेट प्रॉफिट इन द बिजनेस अफ एजेन्सी. ओके, नट टु मेक भनेको नट हेर्नु होला. हिज रिलेसनसिप विथ द प्रिन्सिपल इज द फ्युडिसरी नेचर. ओके, प्रिन्सिपलसँग उसको सम्बन्ध भनेको फ्युडिसरी नेचरको हो. एन्ड दिस रिक्वायर्स एब्सोल्युट गुड फेथ इन द कन्डक्ट अफ एजेन्सी. सेक्रेट प्रॉफिट मिन्स एनी एडभान्टेजेस अब्टेन बाई एजेन्ट. सेक्रेट प्रॉफिट भनेको यस्तो एडभान्टेज जो चाहिँ अब एजेन्टले बनाएको हुन्छ ओभर एन्ड एबोभ द एग्रिड रेमुनरेसन which he would have not been able to make but for his position as agent. Okay, duty to render proper account भन्छ. duty to render proper account. An agent is bounded to render proper account. बाई भोचर होला. ओके, यहाँनिर तपाईँहरूलाई यो पनि यता यस्तो गरिदिउँ न, ठिक होला कि नहोला हेर्नु होला. ड्युटी टु रेन्डर प्रोपर एकाउन्ट. अब यो एजेन्टले चाहिँ प्रोपर राम्रो खातापाता पनि बनाउनु पर्ने अधिकार छ है. ओके, एजेन्ट इज बााउन्डेड टु रेन्डर प्रोपर एकाउन्ट. एजेन्ट चाहिँ अब प्रोपर एकाउन्ट बनाउनुको लागि बााउन्डेड हुन्छ टु हिज प्रिन्सिपल, आफ्नो प्रिन्सिपल सम्बन्धी बााउन्डेड हुन्छ. बााउन्ड भनेको अब प्रिन्सिपलको लागि एकदमै अब
लागु हुनु पर्यो। अन द डिमान्ड रेन्डरिङ एकाउन्ट डज नट मिन सोइङ एकाउन्ट। रेन्डरिङ एकाउन्ट भनेको अब एकाउन्ट सो गर्नु होइन कि, बट एकाउन्ट सपोर्टेड बाई द भोचर, एकाउन्टहरू भोचरले सपोर्ट गरेको हुनु पर्यो क्या। या गाइज आई होप तपाईँहरूले यो बुझिसक्नुभयो भन्ने आशाका साथ ड्युटी नट टु डेलिगेटको बारेमा हेर्नु होला। अब यो एजेन्टसँग के कुरा डेलिगेट गर्ने ड्युटी छैन त। अब यसको बारेमा हामी कलरफुल गरेर हेर्दै जाउँ। एजेन्ट क्यान नट लफुल्ली इम्प्लोय टु पर्फर्म एक्ट। एजेन्ट चाहिँ ल कानुनी रूपमा चाहिँ यो काम गर भनेर अर्को एजेन्टलाई गराउन सक्ने खासै कानुनी रूपमा छैन। विच हि हेज एक्सप्रेस अर्थात् इम्प्लाइड अन्डरटेकन टु पर्फर्म पर्सनल्ली। जो पर्सनल्ली नै गर्नुपर्ने कामहरू एजेन्टै आएर गर्नुपर्ने हुन्छ। उसले इम्प्लाइडली भनेर अर्थात् कन्डक्ट गरेर यसरी ओरल्ली अर्थात् लिखित रूपमा गर भन्न मिल्दैन। अनलेस बाई दि अर्डिनरी सर्कमस्टान्सेस अफ ट्रेड अर्थात् सब एजेन्टमे कुनै सब एजेन्ट गर्नु पर्यो। अर्थात् अर्डिनरी कस्टम नै छ ट्रेडको अब भनेको हाम्रो ट्रेड गर्ने अब यो हाम्रो परम्परा नै छ भने त अलग्गै कुरा भयो। फ्रम द नेचर अफ एजेन्सीको अनुसार सब एजेन्ट मस्ट बी इम्प्लोइड। एजेन्सीले सब एजेन्ट त इम्प्लोय गर्न सक्छ भन्ने कुराहरू पनि राखिदियो। अर्को ड्युटी हेर्नु होला, ड्युटी टन्नै 10वटा ड्युटी छ। 9औं नम्बरको ड्युटी छ के छ भने एजेन्ट ड्युटी टु पे सम रिसिभ फर प्रिन्सिपल। बुकमा चाहिँ यहाँ यो 1 नम्बरमा राखेको पनि हुनसक्छ, कुनै कुनै बुकमा जहाँ राखे पनि हामीले बुझ्नु पर्यो। एजेन्ट ड्युटी टु पे सम रिसिभ फर द प्रिन्सिपल भन्छ। ओके या गाइज सब्जेक्ट टु सच डिडक्सन। यस्तो खालि घटाउनु यसको लागि घटाउन योग्य कुरामा एजेन्ट इज बााउन्डेड टु पे हिज प्रिन्सिपल। एजेन्ट चाहिँ अब आफ्नो प्रिन्सिपलसँग के बााउन्डेड हुन्छ भने अल सम रिसिभ अन हिज एकाउन्ट भनेर बुझ्यौँ। त्यसै गरी हामी अब अग्रिम रूपमा अगाडि बढ्दै जाने क्रममा चाहिँ ड्युटी नट टु युज एनी कन्फिडेन्सियल इन्फर्मेसन रिसिभ इन द कोर्स अफ एजेन्सी अगेन्स्ट द प्रिन्सिपल भन्छ। ड्युटी नट टु युज एनी कन्फिडेन्सियल इन्फर्मेसन। जुनसुकै कन्फिडेन्सियल इन्फर्मेसन उसले प्राप्त गर्यो भने यो उसको ड्युटी होइन युज नगर्ने। इन कोर्स अफ एजेन्सी अगेन्स्ट द प्रिन्सिपल भनेर बुझौँ। राइट अफ एजेन्टको बारेमा एजेन्टको राइट्सहरू के छन् त। राइट्स अफ एजेन्टको बारेमा अब राइट्स अफ एजेन्टको बारेमा एजेन्टका अधिकारहरू ड्युटी त पढे, अब यसकै अधिकारहरू पढौँ। अब तपाईँहरूलाई लाग्ला कि प्रिन्सिपलका राइट र प्रिन्सिपलका ड्युटीहरू पढ्ने कि नपढ्ने जस्तो लाग्छ भने आई थिङ्क यो नोटमा त छ कि छैन। मैले नि इन्डिम्निटी भनेपछि पर्सनल लाइबिलिटी अफ एजेन्ट सिद्धिएपछि भयो। राइट टु थर्ड पार्टीसँग के छ अनि टर्मिनेसन होला सायद हो। मैले चाहिँ अब यहाँनिर एजेन्टकै राइट, किनकि कन्ट्याक्ट अफ एजेन्ट छ, राइट अफ एजेन्ट, ड्युटिज अफ एजेन्टको बारेमा सिद्ध्याइदिए। अब राइट अफ प्रिन्सिपल र राइट अफ एजेन्ट भनेको यसकै अपोजिट हो क्या। एउटाको राइट भनेको एउटाको के हो ड्युटिज हो। तर म सर्टकटमा भनौँला त्यो पनि, तर त्यो यो नोटमा नराख्नुको कारण भनेको के हो कि अब तपाईँहरूलाई ट्रिक बताइदिन्छु हेर्नु होला। यो राइट अफ एजेन्ट छ नि गाइज, यसको अधिकार भनेको ड्युटिज अफ के हो प्रिन्सिपल हो। यो म सँगसँगै भन्छु दुइटैलाई। ओके त्यो भएर अघि हामीले ड्युटिज अफ प्रिन्सिपल भनेको के अरे ड्युटिज अफ एजेन्ट भनेको राइट अफ प्रिन्सिपल हो। अब चाहिँ यो म सँगसँगै दुइटैलाई सँगसँगै भन्छु हेर्नु होला। राइट टु रिटेन आउट अफ सम रिसिभ अन प्रिन्सिपल एकाउन्ट भन्छ। प्रिन्सिपलको एकाउन्टमा आएको पैसा चाहिँ रिटेन गर्ने अधिकार छ एजेन्टसँग। यसको लागि अब ड्युटिज अफ प्रिन्सिपल भनेको के हो टु प्रोभाइड रेमुनरेसन। ओके सम रिसिभ अन प्रिन्सिपल रिटेन राइट भनेर भन्छ। अब यो भनेको के हो दिस सेक्सन इम्पावर एजेन्ट टु रिटेन आउट अफ एनी सम रिसिभ अन एकाउन्ट अफ प्रिन्सिपल अन दि बिजनेस टु एजेन्ट्स अफ फलोइङ पेमेन्ट भनेर भन्छ। यो चाहिँ यसको राइट भयो भने प्रिन्सिपलको लागि अधिकार हो कि यो के अरे यसको लागि अधिकार हो भने उसको लागि ड्युटी हो। 1 नम्बरमा हेर्नु होला अल द मनी ड्यु टु कहाँ छ यार हेर्नु होला अल द मनी
ड्यू टु हिम इन रेस्पेक्ट अफ एडभान्स मेड गरेको हो भने इन रेस्पेक्ट अफ एक्सपेन्सेस प्रोपरली इन्कर बाई हिम कन्डक्टिङ द बिजनेस गर्दै गर्दाखेरि अब कुन खर्चहरू छ त्यो सबै इन्कर्ड भनेको खर्च गरिएका कुराहरू सच रेमुनरेसन एज मे बी पेबल टु हिम एक्टिङ एज एजेन्टको रूपमा उसलाई अब नियुक्ति गरेको भने त्यस्ता खालि रेमुनरेसनहरू चाहिँ अब उसले प्राप्ति गर्ने अधिकार छ एजेन्टलाई। अनि यो उसको ड्युटी कर्तव्य ड्युटिज अफ कसको परिरहेको प्रिन्सिपलको ड्युटी के हो ड्युटी टु प्रोभाइड रेमुनरेसन टु द एजेन्ट। ओके यस्तै कुरा त हो नि। त्यो भएर मैले यहाँ बेलमेनमा जस्तो दुईटाको लागि मैले बनाएको छैन। अब हेर्नु होला राइट क्यान बी एक्सर्साइज अन द एनी सम रिसिभ अन एकाउन्ट अफ प्रिन्सिपल बिजनेस अफ एजेन्सी भनेको हो सच रेमुनेसन पेएबल टु एक्ट। यो हेर्नु होला सच रेमुनेसन पेएबल टु यही भित्र हामीले पढिरहेको वानकै हो यो पार्टहरू। अब राइट टु रेमुनेसन भन्छ यो पनि हेर्नु होला राइट टु रेमुनेसन यो चाहिँ कसको राइट पढिरहेको हामीले एजेन्टको राइट पढिरहेको हो भने ये चाहिँ ड्युटिज अफ प्रिन्सिपल हो। प्रिन्सिपलको लागि ड्युटी हो कर्तव्य हो। ड्युटी के हो भने टु प्रोभाइड रेमुनरेसन भनेर हेडिङ राख्ने अनि यो मिलाएर लेखिदिने। जस्तै अब राइट हेरौँ न राइट टु रेमुनरेसनभित्र एजेन्ट इन द नर्मल कोर्स इन इन्टाइटल टु फर रेमुनरेसन एज पर द कन्ट्र्याक्ट करारअनुसार एजेन्ट चाहिँ नर्मल कोर्समा चाहिँ ऊ रेमुनरेसन भनेको पारिश्रमिक लिनको लागि ऊ चाहिँ हकदार छ। इन एब्सेन्स अफ एनी एग्रिड एमाउन्ट अफ रेमुनरेसनको बारेमा अब केही कुराहरू छैन भने अब हि इज इन्टाइटल टु फर युज रेमुनरेसन हु इज द कस्टोमेट्री अफ बिजनेसको कस्टोमेट्री भनेको बिजनेसको चाहिँ अब कस्तो परम्परा छ त उसलाई रेमुनरेसन दिने त्यही अनुसारले दिन सकिन्छ। हाउएभर एन एजेन्ट हु इज गिल्टी अफ मिसकन्डक्ट यस्तो एजेन्ट जो चाहिँ मिसकन्डक्ट भनेको राम्रो अब लफुल्ली गरेन नराम्रो काम गर्नेवाला छ इन द बिजनेस अफ द एजेन्सीको बिजनेसमा इज नट इन्टाइटल टु एनी रेमुनरेसन त्यसले चाहिँ रेमुनरेसन इन्टाइटल गर्न सक्दैन इन रेस्पेक्ट अफ द पार्टी अफ बिजनेस विच इज एज मिसकन्डक्टेड भनेर बुझ्यौँ। एजेन्ट लियान अन प्रिन्सिपल प्रोपर्टी प्रिन्सिपलको प्रोपर्टीमा एजेन्टको लियान के छ त हेर्नु होला। राइट टु होल्ड प्रोपर्टी भनेको लियानको मिनिङ हो के यो सेल्स अफ गुड एक्टमा हामी डिटेल पढ्छौँ यो राइट अफ लियान भन्नेवाला। त्यो भएर म यहाँ छलफल थोरै गरिरहेको। इन एब्सेन्स अफ एनी कन्ट्र्याक्ट अफ द कन्ट्राक्टरी अर्थात् एजेन्ट इज इन्टाइटल टु रिटेन गुड राख्नको लागि पेपर्स एन्ड अदर प्रोपर्टीहरू। ओके वेदर मुभेबल भनेको चल इमुभेबल भनेको अचल शक्ति होइन सम्पत्ति अफ प्रिन्सिपल रिसिभ by him until the amount due to him for the commission disbursement service in respect of the same has been paid accounted for the condition of right are। अब त्यतिखेर राइट कुन अवस्थामा हुन्छ त तीनवटा छ। यो डिटेल धेरै नै डिटेल छ है यो चाहिँ किनकि सेल्स अफ गुड एक्टमा पनि पढ्नु भएको कारणले मैले यसलाई सरसर्ती भनिदिइरहेको। एजेन्ट शुड बी लफुल्ली इन्टाइटल टु रिसिभ फ्रम प्रिन्सिपल sum of money by the way of commission on or disbursement made to service render in the proper execution of business of agents। के भन्छ भने एजेन्ट चाहिँ लफुल्ली कानुनी रूपमा चाहिँ उसले चाहिँ अब प्रिन्सिपलबाट पाइने सम अफ मनीज कमिसनको रूपमा होस् या डिस्बर्समेन्टको रूपमा होस् या प्रोपर एक्जिक्युसनको रूपमा बिजनेसका सबै उसले दिएका कुराहरू लिन पाउने अधिकार छ भन्छ राइट अफ एजेन्ट। ड्युटी भनेको दिनुपर्ने छ भन्ने त हो कर्तव्य एउटा कर्तव्य अर्को अधिकार त थाहा छ होला। त्यसै गरी प्रोपरली ओभर द लियान टु बी एक्साइज सुड बी बिलोङ टु द प्रिन्सिपल इट शुड हेभ बिन रिसिभ बाई द एजेन्ट इन हिज क्यापेसिटी ड्युरिङ द कोर्स अफ अर्डिनरी ड्युटिज एज एजेन्ट भन्छ। ओके एजेन्ट हेज ओन्ली पार्टिकुलर लियान भन्छ एजेन्टसँग पार्टिकुलर लियान हुनसक्छ। एजेन्ट राइट टु लियान इज द लस्ट फलोइङ केसेस एजेन्टको राइट लियानमा चाहिँ कुन केसमा त्यो लस्ट हुन्छ भने वेन द पोजेसन अफ प्रोपर्टी इज लस्ट। अब प्रोपर्टीको पोजेसन नै लस्ट के हो त पोजेसन भनेपछि यो पनि सेल्स अफ गुड एक्टमा राम्रोसँग इक्जाम्पल दिएर बुझिन्छ। पोजेसन भनेको ओनरसिप भनेको अहिले गुड्स कोसँग छ त क्याबेडिम्टर भन्ने एउटा प्रिन्सिपल छ सेल्स अफ गुड एक्ट सोगा एक्ट भन्छ ऐन छ यो त्यो अर्को च्याप्टर छ सेल्स अफ गुड एक्ट च्याप्टर नम्बर 4 हो कि कति थियो कि
फोर हो कि कति थियो च्याप्टर नम्बर, त्यो पढ्नुपर्ने थियो अब त्यो भएर मैले त्यो लास्टमा पढ्ने भनेको सेल्स अफ गुड एक्ट चाहिँ एकदमै बेस्ट च्याप्टर छ त्यो। वेन द एजेन्ट वेबियर इज राइट, एजेन्टले चाहिँ अब वेबियर भनेको त्यहाँबाट ऊ के भयो छुट हुन्छ, वेबियर भनेको छुट के डिस्काउन्ट, मे एराइज आउट लिभ लाइबिलिटी सकिनु, ओके मे एराइज आउट अफ एग्रिमेन्ट एक्सप्रेस अर्थात् इम्प्लाइड। सी नम्बर यहाँनिर तल जानुपर्ने गए छैन, एजेन्ट लिएन इज सब्जेक्ट टु कन्ट्र्याक्ट द कन्ट्राक्टरी भनेर भन्यो। अब राइट टु इन्डिम्निटीको बारेमा हेरौँ त। राइट टु इन्डिम्निटी पनि एबिसी छ, त्यसपछि राइट टु कम्पेन्सेसन फर इन्जुरी कज बाई द प्रिन्सिपलको नेग्लिजेन्सको कारणले, ओके यो पनि यसको के हो अधिकार, उसको ड्युटी हो। यति कुरा सिद्धिएपछि पर्सनल लाइबिलिटी अफ एजेन्ट हेरेर टर्मिनेसन अफ कन्ट्र्याक्ट भनेपछि सिद्धिन्छ यो च्याप्टर, यो च्याप्टर सिद्धिन्छ। यसमा बाँकी रहेका कुराहरू म ओरल्ली भन्छु। अब पहिला चाहिँ हामी हेरौँ त राइट टु इन्डिम्निटी, यो चाहिँ यहाँ हामीले डिटेल नपढे पनि हुन्छ, तर किनकि कन्ट्र्याक्ट अफ इन्डिम्निटी भन्ने च्याप्टरै अलग छ, त्यहाँ पनि डिटेल हुन्छ, तर पनि यहाँ हेरौँ त सरसर्ती। राइट अफ इन्डेम्निफिकेसन फर द लफुल एक्ट, ओके लफुल एक्ट कानुनी रूपमा भ्यालिड कामहरूको लागि इन्डेम्निफिकेसन भनेको राइट टु क्लेम भन्छ, यसको मिनिङ। क्लेम भनेको दाबी गर्ने, दाबी भनेको जति लस भयो त्यति कम्पेन्सेसन क्षतिपूर्ति प्राप्ति गर्न सक्ने अधिकार छ एजेन्टसँग। प्रिन्सिपल इज बााउन्डेड टु इन्डेम्निफाई, प्रिन्सिपल चाहिँ के बााउन्डेड हुन्छ, इन्डेम्निफाई भनेको क्लेम गर्नु, क्लेम भनेको दाबी, दाबी भनेको जति अब लस भयो त्यति दिनको लागि लफुल्ली भएका कामहरूमा लस फुल भयो भने त्यसलाई क्षतिपूर्ति दिनको लागि प्रिन्सिपल एकदमै लायबल हुन्छ एजेन्ट अगेन्स्ट अल कन्सिक्वेन्सेस अफ लफुल एक्ट डन एक्सर्साइज अफ हिज अथोरिटी भनेर बुझ्नु होला। राइट अफ इन्डेम्निफिकेसन अगेन्स्ट द एक्ट डन बाई इन अ गुड फेथ भनेर हेर्नु होला। गुड फेथ भनेको राम्रो इन्टेन्सनले, राम्रो उद्देश्यले गर्दा गर्दै पनि अब यतिखेर चाहिँ राइट अफ इन्डेम्निफिकेसन छ अरे। अब कस्तो गुड फेथ त्यसको बारेमा डिटेल पढ्नुपर्ने हुन्छ। वेयर द एजेन्ट एक्ट इन गुड फेथ, एजेन्टले चाहिँ गुड फेथ राम्रो हिसाबले काम गर्यो अन द इन्स्ट्रक्सन अफ प्रिन्सिपलको, इन्स्ट्रक्सन भनेको उसको सुझाव अनुसार एजेन्ट इज इन्टाइटल टु फर इन्डेम्निफिकेसन अफ एनी लस, जुनसुकै लस घाटाहरू अथवा ड्यामेजेसहरू छ प्रिन्सिपल अब राम्रो काम गर्दा गर्दै भएका कुराहरू यो प्रिन्सिपलले इन्डेम्निफाई गरिदिनु पर्ने हुन्छ। यसको लागि प्रिन्सिपलको लागि ड्युटी हो भने यसको लागि अधिकारहरू यो यसको भनेको को एजेन्टको लागि। अब नन लाइबिलिटी अफ इम्प्लोयर अफ एजेन्ट टु डु क्रिमिनल एक्ट भन्छ। नन लाइबिलिटी अफ इम्प्लोयर अफ एजेन्ट टु डु क्रिमिनल एक्ट, ओके क्रिमिनल एक्ट नन लाइबिलिटी अफ इम्प्लोयर अफ एजेन्ट टु डु क्रिमिनल एक्ट 1 नम्बरमा हेर्नु होला। वेयर वान पर्सन इम्प्लोय अनदर टु डु एक्ट भन्छ, एक व्यक्तिले चाहिँ अर्को व्यक्तिलाई चाहिँ अब यो काम गर्नको लागि इम्प्लोय गर्यो इन विच हिज क्रिमिनल, जो चाहिँ क्रिमिनल हो। द इम्प्लोयर इज नट लाइबल टु द एजेन्ट, इम्प्लोयर चाहिँ एजेन्टसँग लाइबल हुन सक्दैन, आइदर ओपन एक्सप्रेस पनि हुनसक्छ इम्प्लाइड प्रोमिस पनि हुन्छ टु इन्डेम्निफाई हिम अगेन्स्ट द कन्सिक्वेन्सेस अफ द एक्ट भनेर बुझ्नु पर्यो। राइट टु कम्पेन्सेसन फर इन्जुरी कज बाई द प्रिन्सिपल नेग्लेक्ट भन्छ, प्रिन्सिपल नेग्लेक्ट, प्रिन्सिपलको नेग्लेक्टमा चाहिँ अब इन्जुरी भयो भने त्यतिखेर कम्पेन्सेसन पाउने क्षतिपूर्ति पाउने अधिकार छ एजेन्टसँग। त्यो क्षतिपूर्ति प्रदान गरिदिनु पर्ने ड्युटी कसको, प्रिन्सिपल हो। त्यो भएर ड्युटिज अफ प्रिन्सिपलको बारेमा मैले यहाँ केही पनि गरेको छैन। सो द्याट अब हेरौँ द प्रिन्सिपल मस्ट मेक द कम्पेन्सेसन टु इज एजेन्ट, प्रिन्सिपलले आफ्नो एजेन्टलाई चाहिँ कम्पेन्सेसन चाहिँ बनाउन सक्छ इन रेस्पेक्ट अफ इन्जुरी कज बाई द सज एजेन्ट, त्यस्तो एजेन्टले केही इन्जुरी गरेको छ बाई द प्रिन्सिपल नेग्लिजेन्स अर्थात् वान्ट अफ स्किल, प्रिन्सिपलको क्षमता कति छ, सिप कति छ, उसको दक्षता कति छ, त्योभन्दा बाहिर प्रिन्सिपलले नेग्लिजेन्स गरे बापत कज इन्जुरी भयो भने त्यतिखेर प्रिन्सिपलले कम्पेन्सेट गरिदिनु पर्ने हुन्छ। कम्पेन्सेट भनेको क्षतिपूर्ति प्रदान गरिदिनु पर्ने हुन्छ, त्यो प्रदान गरिदियो भने अनि त्यो राइट कसको लागि हो भन्दाखेरि एजेन्टको, र ड्युटी भनेको चाहिँ प्रिन्सिपलको लागि हो भनेर
बुझ्नु होला, दस द एभ्री प्रिन्सिपल ओन्स हिज एजेन्ट्स टु ड्युटी अफ केयर। हरेक प्रिन्सिपलले चाहिँ आफ्नो एजेन्टको केयर गर्नुपर्ने हुन्छ, ड्युटी अफ केयर, नट टु एक्सपोज हिम अनरिजनेबल रिस्क। एकदमै रिस्कभन्दा बाहिर, रिजनेबल भनेको अनरिजनेबल रिस्क, जोखिमभन्दा बाहिर चाहिँ उसलाई एक्सपोज राख्नु हुँदैन, केयर नै गर्नुपर्ने हुन्छ। हरेक प्रिन्सिपलको ड्युटी हो भनेर बुझ्नुपर्ने हुन्छ। यसै गरी सिद्धियो हाम्रो राइट लाइबिलिटीहरू सबै कुराको। अब तपाईँहरूलाई चाहिँ गाइज म अब ड्युटिज एकदमै अब सरसर्ती भन्दै गर्दाखेरि चाहिँ अब हामीले तपाईँहरूलाई चाहिँ म कन्ट्याक्ट अफ एजेन्ट्सको ड्युटिज अफ चाहिँ सरसर्ती भन्छु। ड्युटिज अफ प्रिन्सिपल र राइट अफ प्रिन्सिपल भनेको खास त त्यो अघिकै कुरामा मिलाउने हो। उसका राइट उसका अधिकार, उसका अधिकार उसका राइट हो कि। उसका भनेको राइट अफ प्रिन्सिपल आर द राइट ड्युटिज अफ एजेन्ट। अब ड्युटिज अफ एजेन्ट आर द राइट अफ प्रिन्सिपल। तपाईँहरूलाई लाग्ला राइट अफ प्रिन्सिपल भनेर अनि एजेन्टको भनिदिया भए पनि हुन्थ्यो भन्थ्यो, किनकि अब कन्ट्याक्ट अफ एजेन्सीमा एजेन्टसँग कन्ट्याक्ट भइरहेछ भने एजेन्टका जान्यो भने प्रिन्सिपलका त अब त्यसकै उल्टा हो। जस्तै राइट अफ प्रिन्सिपलभित्र राइट टु रिभोक अगेन्स्ट अथोरिटी, ओके, राइट टु इन्स्ट्रक्सन दिने अधिकार के अरे राइट हो। अर्को राइट टु ह्याभ कम्पेन्सेसन, मुलुकी दिवानी संविधान 2074 पनि भनेछ क्षतिपूर्ति प्रदान गर्ने प्रिन्सिपलको अधिकार हो। राइट टु डिमान्ड सेक्रेट प्रोफिट, ओके, सेक्रेट प्रोफिट बनायो भने त्यो माग्ने चाहिँ प्रिन्सिपलको अधिकार हो। अनि हामीले अहिले पढ्यौँ एजेन्टको ड्युटी हो भनेर पढेछौँ कि छैन, नट टु मेक द सेक्रेट प्रोफिट गर्ने होइन। अब सेक्रेट प्रोफिट गर्यो भने एजेन्टले प्रिन्सिपललाई दिनुपर्छ भन्ने अब त्यो त उसको ड्युटी नै हो। त्यो भएर बुझ्नु होला। त्यसपछि राइट टु रिसिभ एकाउन्ट एन्ड क्यास र एकाउन्टमा रिसिभ गर्न सक्ने अधिकार छ प्रिन्सिपलसँग। उसको चाहिँ ड्युटी पढेको थियौँ हामीले, राइट अफ द एजेन्ट के ड्युटिज अफ एजेन्ट। राइट टु डिस्काउन्ट रिजेक्ट गर्ने अधिकार पनि छ। अरे ड्युटिज अफ प्रिन्सिपल हेरौँ। अब ड्युटिज अफ प्रिन्सिपल भनेको राइट अफ एजेन्ट जो हामीले पढिसक्यौँ। अब राइट अफ एजेन्ट टु प्रोभाइड रेमुनरेसन चाहिँ ड्युटी अफ, हेर्नु होला, रेमुनरेसन भनेको पारिश्रमिक दिने कर्तव्य भनेको प्रिन्सिपलको हो। एजेन्टको राइट हो भनेर हामीले राइट टु रिसिभ रेमुनरेसन भनेर अहिले भर्खर पढेको हो। त्यसै गरी अब रिम्बर्स मनी, अब योले भनेको रिम्बर्स मनी भनेको मनीलाई रिम्बर्स गर्ने, ओके, खर्च उठाउने अधिकार के हो, ड्युटी यो के अरे ड्युटी के हो प्रिन्सिपलको भने राइट, उसको पनि राइट हो। प्रोभाइड इन्डेमनिटी, अब इन्डेमनिटी त हामीले पढेको हो। उसले उसको के छ, रिसिभ इन्डेमनिफाई, कम्पेन्सेसन भयो, लस भयो भने पर्थ्यौँ। लफुल एक्टको केसमा 1, अनि गुड फेथको केसमा 2, इन्जोरीको केसमा 3, रिमुभल केसमा 4। मुलुकी दिवानी संविधान 2074ले पनि भनेको छ, ओके। त्यसै गरी नोटिस गिभन टु एजेन्ट एज द प्रिन्सिपल, यो पनि ड्युटी अफ प्रिन्सिपल हो। रिजनेबल कम्पेन्सेसन तिर्नुपर्ने ड्युटिज अफ प्रिन्सिपल हो। टु बी रिस्पोन्सिबल पनि ड्युटिज अफ प्रिन्सिपल नै हो, ओके। यी अब प्रिन्सिपलका राइट ड्युटी चाहिँ उसकै ड्युटी का उल्टा हुन् कि। अब त्यो पनि लामो भिडियो बनाउँदै जाने हो भने धेरै लामो जान्छ। पर्सनल लाइबिलिटी अफ एजेन्टको बारेमा हेरौँ त। कम्तीमा मैले 2 घन्टामा चाहिँ हाम्रो यो चाहिँ तपाईँहरूको कन्ट्र्याक्ट अफ एजेन्सी भन्ने च्याप्टर सकौँला भन्ने हिसाबले भिडियो बनाइरहेको। जनरल रुल के छ भने नो लाइबिलिटी अफ एजेन्ट टु आर थर्ड पार्टी, तेस्रो व्यक्तिसँग कुनै पनि एजेन्टको के छ, लाइबिलिटी छैन। वानली द प्रिन्सिपल क्यान इन्फोर्स एन्ड क्यान बी हेल्ड लाइबल टु कन्ट्र्याक्ट इन्टर इन्टु बाई एजेन्ट भनेर भनौँ, ओके। एजेन्ट इज नट पर्सनल्ली लाइबल, एजेन्ट चाहिँ पर्सनल व्यक्तिगत रूपमा कतिखेर लाइबल हुँदैन अन द कन्ट्र्याक्ट इन्टर टु हिम अन बिहाफ अफ प्रिन्सिपलको स्वामित्वमा गरिएको भने एजेन्ट पर्सनली लाइबल हुँदैन। त्यतिखेर अब प्रिन्सिपलले गर भनेर भनेको हो भने त अब प्रिन्सिपलै लाइबल हुने भयो नि त, ओके। एजेन्ट इज द पर्सनल्ली लाइबल इन सर्टेन केस, एजेन्ट चाहिँ पर्सनल व्यक्तिगत रूपमा कहिले लाइबल हुन्छ त, सर्टेन केसेस भनेको केही अवस्थाहरू। 1 नम्बरमा छ वेन एजेन्ट एक्ट फर सेल अर्थात् पर्चेज अफ गुड्स, जिओओडी, एउटा ओ छुटेछ। यदि एजेन्ट चाहिँ सेल अर्थात् पर्चेज अफ गुड्स फर द प्रिन्सिपल रेसिडेन्ट एबोरोड, फरेन प्रिन्सिपलको लागि हो भने एजेन्ट पर्सनली लाइबल हुन्छ। ओके गाइज, तपाईँहरूले चाहिँ अब हेर्दैछौँ
वेयर इट इज एक्सप्रेस्ड प्रोभाइड कन्ट्याक्ट टु एजेन्ट सेल बी पर्सनल लाइबल कन्ट्याक्टमै भनेछ यो पर्सनल लाइबल हुनेवाला कन्ट्याक्ट हो भनेपछि त अभियसली लाइबल भइहाल्यो वेयर द एजेन्ट डज नट डिस्क्लोज द नेम आइडेन्टिटी अफ प्रिन्सिपल अब एजेन्टले चाहिँ प्रिन्सिपल को हो त्यसको आइडेन्टिफिकेसन के हो केही पनि भएन भने एजेन्ट लाइबल भइहाल्यो चोराउन खोजे जस्तै त भयो वेयर द डिटेल अफ प्रिन्सिपल आर डिस्क्लोज भनेको खुलासा गर्नु डिटेल भनेको पूर्ण रूपमा सम्पूर्ण जानकारीहरू प्रिन्सिपलको डिस्क्लोज गर्नुपर्ने छ भने बट क्यान नट बी स्यु त्यतिखेर स्यु गर्न सक्दैन इक्जाम्पल फरेन सेभियर भनेको अब विदेशी एम्बेसेडरहरू अनि यो के अरे विदेशबाट एम्बेसेडरहरू त थाहा छ होला नि यो एमबिसीमा राजदूतहरू विदेशी यस्तो यस्तो केसमा फरेन सेभरको केसमा भयो वेयर द प्रिन्सिपल इज नट एक्जिस्टेन्स एट द टाइम वेन द एक्ट डन अर्थात् एजेन्ट एक्टेड नन एक्जिस्टेन्सी प्रिन्सिपल भनेर रह्यो ओके त्यसै गरी वेन द एजेन्ट एक्सिड इज अथोरिटी एजेन्ट चाहिँ आफ्नो अथोरिटी भन्दा बढी गर्यो अर द कमेन्ट अफ ब्रिच अफ वारेन्टी अफ अथोरिटी भनेर पनि रहेछ होइन रहेछ वेन हि एक्ट एज अ प्रिटेन्डेड एजेन्ट ऊ चाहिँ प्रिटेन्डेड एजेन्टको रूपमा चाहिँ यदि अब काम गर्छ वेन हि एक्ट एज द प्रिटेन्डेड एजेन्ट वेयर हि फल्सली represent that he has authority to act on behalf of principal and the alleged principal does not ratify his act when he receive अर्थात् पे मनी बाई मिस्टेक अर्थात् फ्रड उसले चाहिँ अब फ्रड यानि कि अब मिस्टेकले चाहिँ पैसा प्राप्ति गर्यो भने वेयर एजेन्ट साइन अ नेगोसिएबल इन्स्ट्रुमेन्ट without monitoring that he is signing agent where the use of trade custom make agent personally liable अब राइट अफ थर्ड पार्टी हेरौँ त या गाइज राइट अफ थर्ड पार्टी हेर्दै जाँदाखेरि लेट्स हियर मेक द राइट अफ थर्ड पार्टीको राइट के छ 1 2 3टा राइट टर्मिनेसन अफ एजेन्ट्स अब हेरौँ त मिनिङ अफ सब एजेन्ट टर्मिनेसन अफ कन्ट्याक्ट राइट अफ थर्ड पार्टी त आई थिङ्क सिलेबसमा एजेन्सी अन्डर कन्ट्रोल रुल ड्युटिज राइट एजेन्ट टाइप्स अफ एजेन्ट मोड अफ क्रिएटिङ एजेन्ट्स पर्सनल लाइबिलिटी अफ एजेन्ट त हामीले पढ्यौँ तर अब यो चाहिँ खास राइट टु थर्ड पार्टी तेस्रो व्यक्तिसँग के राइट छ यो चाहिँ हाम्रो छ ड्युटी अफ एजेन्ट राइट अफ एजेन्ट तेस्रो व्यक्तिसँग हाम्रो के राइट छ भन्ने यो खास सिलेबसमा त छैन कि जस्तो लाग्यो मलाई त्यो भएर छ भने आफै पढ्नु होला छैन भने पनि ठिक छ यो चाहिँ हामी स्किप गरिदिउँ यहाँबाट अब टर्मिनेसन अफ एजेन्ट्स भनेको लास्ट पार्ट छ अनि अरू बाँकी रहेको म ओरल्ली भन्छु बाई द एक्ट अफ पार्टीको काम अनुसार हाम्रो टर्मिनेसन हुन्छ एजेन्सी रिलेसनसिप 1 नम्बरमा बाई एग्रिमेन्ट गरेर हामीले हाम्रो एजेन्सी करार चाहिँ हामीले खारेज गर्न सक्छौँ र अर्को बाई रिभोकेसन भनेको हामीले त्यसलाई रिभोकेसन भनेको अब त्यसलाई इन्ड गरेर पनि हामीले करार अन्त्य गर्न सक्छौँ प्रिन्सिपल एन्ड एजेन्ट मे म्युचुअल्ली एग्री टु टर्मिनेट एजेन्ट्स एट एनी टाइम प्रिन्सिपल र अनि यसको लागि हेर्नु होला प्रिन्सिपल र एजेन्ट दुइटै मिलेर म्युचुअल रूपमा चाहिँ एग्री भए हामी टर्मिनेट गरौँ है टर्मिनेट भनेको कन्ट्याक्ट समापन गरौँ है जुनसुकै टाइममा पनि बाई एग्रिमेन्ट बाई रिभोकेसन भनेको एजेन्ट्स मे बी टर्मिनेटेड बाई प्रिन्सिपल बाई रिभोकिङ अथोरिटी अफ एजेन्टको अथोरिटीमा रिभोक गरेर हाउएभर इरिभोकेबल एजेन्सी गिभन अन्डर गिभन एजेन्सी क्यान नट बी यहाँबाट हेर्नु होला रङ छ वेयर द इरिभोकेबल एजेन्सी क्यान नट बी रिभोक्ड टु द प्रिजुसाइड अफ एजेन्ट भन्छ वेन एजेन्सी इज फर फिक्स पिरियड एजेन्ट चाहिँ फिक्स पिरियडका लागि गरेको छ प्रिन्सिपल मस्ट मेक कम्पेन्सेसन टु एजेन्ट द प्री म्याच्योर रिभोकेसन अफ एजेन्ट्स विदाउट सफिसियन्ट कज
वेयर द एजेन्सी इज नट फर फिक्स पिरियड र एजेन्सी चाहिँ फिक्स पिरियडका लागि गरिएको छैन भने रिजनेबल नोटिस मस्ट बी गिभन फर टर्मिनेसन अदरवाइज एजेन्ट मस्ट मेक कम्पेन्सेसन टु दि प्रिन्सिपल। रिभोकेसन मे बी एक्सप्रेस अर्थात् इम्प्लाइड। रिभोकेसन कसरी हुन्छ, एक्सप्रेस पनि हुनसक्छ र इम्प्लाइड पनि हुनसक्छ फ्रम द कन्डक्ट अफ प्रिन्सिपलको अनुसारले। ओके, टर्मिनेसन अफ अथोरिटी अफ एजेन्ट, एजेन्टको अथोरिटी टर्मिनेसन हुनको लागि इफेक्टिभली वानली वेन द कम्युनिकेसन टु एजेन्ट र थर्ड पार्टी, तेस्रो पक्ष र एजेन्ट बिच चाहिँ अब संवाद भएको हुनुपर्छ, तब मात्र अथोरिटी एजेन्टको समापन भएको हुन्छ भनेर बुझ्नु होला। आई होप यु गाइज आर मोर फेमिलियर विथ दिस टर्मिनोलोजी देन वी मुभ द नेक्स्ट वान बाई द अपरेसन अफ लज। ओके गाइज, अब यो अपरेसन अफ ल भनेको कानुनको हिसाबले पनि तपाईँहरूले चाहिँ कन्ट्र्याक्ट अफ एजेन्सीलाई टर्मिनेट गर्न सक्नुहुन्छ। एट फर्स्ट वान भनेको कम्प्लिसन अफ बिजनेस एजेन्सी। बिजनेस एजेन्सीको कम्प्लिट भयो, त्यसको कम्प्लिसन भइसकेपछि पनि हामीले टर्मिनेसन अफ एजेन्सीलाई हामीले टर्मिनेट गर्न सक्छौँ, यानि कि वाइन्ड अफ टर्मिनेसन पनि भन्छ, के अरे वाइन्ड अफ ए कन्ट्र्याक्ट अफ एजेन्सी, यानि कि कन्ट्र्याक्ट अफ एजेन्सी कतिखेर समापन भएको हो भन्ने कुराहरूको लागि बाई द अपरेसन अफ ल बुझ्नु होला राम्रोसँग। फर्स्टली रहेको छ कम्प्लिसन अफ द बिजनेस एजेन्सी भन्छ। यदि अब बिजनेस एजेन्सीको कम्प्लिट भइसक्यो, एक अर्को डेथ भयो, इन्सेनिटी पागल भयो प्रिन्सिपल र एजेन्ट मध्ये, त्यतिखेर पनि टर्मिनेस भइहाल्यो। ल अनुसार कानुनी रूपमा कतिखेर टर्मिनेट गर्न सक्नुहुन्छ त? ओके, अर्को प्रिन्सिपल बिकमिङ इन्सल्भेन्ट, प्रिन्सिपल चाहिँ दामासाही यानि कि डेब्टहरू तिर्न सकिएन, त्यतिखेर पनि त हामीले अब टर्मिनेट गर्न सक्छौँ कानुनको अनुसारले। वेयर द प्रिन्सिपल एन्ड एजेन्ट बिङ कम्पनी डिजल्भ। ओके, त्यसै गरी डिस्ट्रक्सन अफ सब्जेक्ट म्याटर, एजेन्सीको सब्जेक्ट म्याटर नै सक्यो भने त किन एजेन्सी राख्ने र एक्सपाइरेसन अफ द पिरियड वेयर द एजेन्सी वाज फर फिक्स पिरियड, फिक्स पिरियडका लागि एजेन्सी गरिएको हो भने त्यतिखेर त्यसको एक्सपायर भयो भने इन द्याट केस अल्सो टर्मिनेसन अफ एजेन्ट्स। यसै गरी हाम्रो कन्ट्र्याक्ट अफ एजेन्ट्स च्याप्टर नम्बर 5 सिद्धिएको छ र यस्तै भिडियो हेर्नको लागि यो च्यानलसँग नजिक हुनको लागि यो च्यानललाई सब्सक्राइब गरेर अगाडि बढ्नु होला। ओके गाइज, द्याट्स इनफ फर टुडेज डिस्कसन म्याटर। लेट्स हियर डिस्कस द रिमेनिङ पार्ट जुन हामीले लिभ आउट गरेका छौँ। यो चाहिँ टर्मिनेसन अफ कन्ट्र्याक्टको बारेमा छ भने अब तपाईँहरूलाई चाहिँ अब म नेपालको कानुन अनुसार चाहिँ टर्मिनेसन एजेन्सी भन्छ, जो यो चाहिँ हाम्रो अब एजेन्सी ल रिलेटिङ टु एजेन्सी नेपालमा चाहिँ अब एजेन्सीको बारेमा हेर्नु होला। एजेन्सी इसार एक्ट भन्छ 1992 विक्रम सम्पदमा पहिलोचोटि एजेन्सी ल नेपालमा आएको थियो। इन द इयर 2014मा चाहिँ सेपरेट एक्ट आएको थियो। त्यसै गरी एजेन्सी चाहिँ तपाईँहरूको नेपाल एजेन्सी एक्ट 2014 भनेर चाहिँ 2074 श्रावणको महिना चाहिँ आएको थियो। ओके, त्यसै गरी सबोर्डिनेट एक्टहरू एजेन्सी रुलहरू इयर 2019मा पनि, कन्ट्र्याक्ट एक्ट 2056, अहिले मुलुकी दिवानी संहिता 2074 पनि भनिन्छ। कति फास्ट बोलेको हो, यसले चाहिँ पाठ पढेको हो कि जस्तो सोच्नुहुन्छ भने यो चाहिँ अब रिभिजन हो, रिभिजनको लागि, त्यो भएर मैले स्पिडमा 2 घन्टामै एउटा च्याप्टरलाई सिद्ध्याइदिएछु, जुन तपाईँहरूले चाहिँ अब यता अब कलेजमा कति घन्टा लाग्छ त्यो भएर यो घन्टालाई यत्तिकै छोडेर एजेन्सी एक्टलाई चाहिँ अब मेनली बिजनेस एजेन्सी रुलको रूपमा लिइन्छ भने एजेन्सी एक्टमा 11वटा सेक्सन छन्, जुन तपाईँहरूको अब सेक्सन वाइज यो ऐन पढ्यो भने तपाईँहरूलाई बुझ्नै गाह्रो हुन्थ्यो। त्यो भएर मैले नोटहरूलाई यहाँ एक्ट गरेको हो सजिलो भाषामा। त्यसै गरी नयाँ कन्ट्र्याक्ट एक्ट 2056मा पनि यो कन्ट्र्याक्ट ऐन सम्बन्धी सबै कुराहरू थियो भने, त्यसै गरी मुलुकी दिवानी संहिता 2074ले त यसकै बारेमा चाहिँ तपाईँहरूलाई एकदमै डिटेलली दिएको कुराहरू हामीले अहिलेसम्म पढेको हो, जसमा चाहिँ एजेन्सी एक्ट र रुलहरू रह्यो, रजिस्ट्रेसन कसरी गर्ने, नन रजिस्ट्रेसन कसरी गर्ने। त्यसै गरी यी सबै कुराहरूको बारेमा वी विल बी फेमिलियर विथ द अबभ डिस्कसन म्याटर। आई होप यु गाइज हेभ मेनली रिलेटेबल विथ दिस भिडियो। अब हेर्नु होला मेन प्रोभिजन फर एजेन्सी अन्डर द एक्ट अर्थात् रुलको बारेमा।
एकमा रजिस्ट्रेसन गर्नको लागि अर्को सबमिसन अफ एकाउन्ट, ट्रान्सफर अफ एजेन्ट्स, नन रेजिस्ट्रेसन। यसरी त केही बुझिँदैन जस्तो लाग्छ भने खास यो नेपालको कानुनमा के छ भन्ने मैले रिफरेन्स दिन खोजेको हो। अब रजिस्ट्रेसनको केस त्यसै गरी एजेन्सी हेर्नु होला, नेपाल एजेन्सी रुलको सेड्युल 1 भन्छ अनुसूची। यसको बारेमा कानुनमा एकदमै जानेको हुनुपर्छ। त्यो भएर यहाँ हाम्रो अब यो व्यावसायिक कानुन BBS थर्ड इयरको बिजनेस लमा चाहिँ यति धेरै डिपली नपढ्दा नि हुन्छ। जुन LLBदेखि लिएर अरू प्रोफेसनल इक्जामिनेसनतिर त यो चाहिँ एकदमै डिटेल हुन्छ। तर पनि अब हामीले सबमिसन अफ एकाउन्ट, ट्रान्सफर अफ एजेन्ट्स, इफेक्ट अफ नन रेजिस्ट्रेसन। अब नेपालमा चाहिँ अब एउटा फाइन पनि सुन्नु होला, एउटा म फाइन भन्छु। अब गभर्मेन्ट अफ नेपाल सरकारले चाहिँ कुनै पनि एजेन्टलाई यदि रजिस्ट्रेसन नगरिकन यिनीहरूले चाहिँ काम गर्छन्, एजेन्ट हुन् भनेर एजेन्सी एक्ट अनुसार गरेनन् भने हो त्यतिखेर चाहिँ तिनीहरूलाई 1000 रुपियाँ फाइन दिनुपर्छ भनेर एजेन्सी एक्टको सेक्सन नम्बर 8 यानि कि दफा 8ले भनेको छ, बुझ्नु होला। अनि त्यसै गरी चाहिँ गभर्मेन्ट अफ नेपालले चाहिँ कुनै पनि एजेन्टलाई चाहिँ अब पनिस गर्न सक्छ जुन चाहिँ कानुनी प्रोभिजनहरू फलो गरेन भने 200 रुपियाँ र 2 वर्षको लागि उसलाई प्रोहिबिटेसन गर्न सक्छ। ओके, त्यसै गरी एजेन्टले चाहिँ अब कन्ट्र्याक्ट करारलाई चाहिँ भोइलेट गर्यो रजिस्ट्रेसन गर्नको लागि, त्यसै गरी पनिस 500सम्म उसलाई पनिस, 5 वर्षसम्म एजेन्ट सस्पेन्ड गर्दै तपाईँहरूको यो समापन भएको छ टर्मिनेसन अफ एजेन्ट्स। र मुलुकी दिवानी संविधान 2074मा पनि यस्ता कुराहरू धेरै रहेको कारणले तपाईँहरूलाई यो युट्युब च्यानललाई यदि यस्तै भिडियोहरू तपाईँहरू हेर्न चाहनुहुन्छ भने SUBSCRIB सब्सक्राइब भनेर रातो बटनमा लेखेको छ, त्यो गरेर चाहिँ अगाडि बढ्नु होला। ओके गाइज, द्याट्स इनफ फर टुडेज डिस्कसन म्याटर एन्ड लास्ट part of your unit number 5 contract of agency. Thank you for watching this video.